सो म चाहिँ यो सिमीहरूको बिउ चाहिँ उता बारीमा सार्न गइरहेको थिएँ, तर मेरो साइकलले 3टा मात्रै क्यारी गर्न सक्दो रहेछ एकचोटिमा। अनि मसँग लगभग कति धेरै छ, 2-3 खेप गर्नुपर्ने देखियो। Hey everyone, this is week 3 अनि म चाहिँ यो गिएन्टमा सामान बोक्नु छ। आज यो गिएन्टमा सजिलो छ। मेरो पिम्पल साइड डार्क सर्कल सबै आएको छ। घाममा काम गर्नुपर्छ, एग्रिकल्चर सजिलो छैन। सो यस, एन्ड इन द फुचे ट्र्याक्टर, मैले चाहिँ यसको नाम फुचे ट्र्याक्टर राखेको छु। यो चाहिँ गिएन्ट भन्छ यसलाई। अनि सामान बोक्न गर्न काम लाग्छ, जे पनि गर्न काम लाग्छ। सो म चाहिँ आज धेरै काम गर्नु छ। म हजुरलाई देखाउँछु के गर्छु भनेर। यसलाई चाहिँ बिस्तारै मैले बाहिर निकाल्छु। मैले यहाँ एट्याच गर्नुपर्छ। यहाँ थुप्रै मेसिनहरू हुन्छ अनि ट्र्याक्टर चाहिँ धेरै हुँदैन। यो सबै पालै पालो एट्याच गर्ने यहाँ अगाडि, अनि यसले काम गर्ने। सो मैले चाहिँ त्यो एट्याच गर्नुपर्छ यहीँबाट। यो यसरी एट्याच गरिसकेपछि यहाँ अड्डाइसकेपछि लक गर्नुपर्छ। यो मेरो लक भएको छैन, यहाँ लक गर्नुपर्छ, नभए बस्नसक्छ। हामी के बोकेको छौँ यो पनि बस्नसक्छ। सो म फेरि गएर लक गर्नु कोसिस गर्छु भित्रबाट। सो आई एम क्यारिङ net and some sticks for my garden. आज चाहिँ म गार्डनमा नेट हाल्न गइरहेको छु। लेट्स सी है। अनि फेरि पानीको ट्याङ्क पनि बोक्नु छ। सो मैले चाहिँ यो नेट र यो वुडन स्टिक लिएर आएको थिएँ है। अनि मैले चाहिँ अब यहाँ नेट हाल्ने कोसिस गर्नेछु आज। अनि त्यसपछि सबै सुक्यो, हेर्नु न, पानी नपाएर मरुभूमि जस्तो
भएको छ अनि यो पानीको ट्याङ्क पनि खाली भएको छ यसलाई पनि लगेर पानी भरेर ल्याएर फेरि यहीँ राख्नुपर्ने छ सो या अब चाहिँ पानीको ट्याङ्क भर्ने पालो सो नाउ यसको थ्रुबाट मैले चाहिँ त्यो ढिका डन्डी मिलाएर त्यहाँ पसाएर यो बोकेर पानी भरेर ल्याएर फेरि यहीँ राख्नुपर्ने छ मैले चाहिँ बोकेँ होइन यो अहिले हल्लुङ्गो छ त्यही भएर सजिलो भएको छ तर पछि पानी भर्यो भने एकदमै गरमको हुन्छ सो या बोकेँ अब गएर पानी भरेर लिएर आउनु पर्नेछ पानी भरिँदैछ यो हो धारा पानी मैले 500 लिटर पिएपछि लिएर जान्छु यहाँ चाहिँ 1000 लिटरसम्म आउँछ तर आई कान्ट टेक द रिस्क राइट पल्ट्यो भने पल्ट्यो सो आधा मात्र भरेर लिएर जान्छु यो बोकेँ होइन एकदमै स्लो स्पिड गरेर लिनुपर्छ किनभने यहाँ धेरै पम्प्सहरू छ कि उफ्रिन्छ तर ओके सो इन द नेक्स्ट सो मैले यहाँ ल्याएँ अनि डिफिकल्ट पार्ट इज हियर कि मैले यहाँ चाहिँ राख्नुपर्छ तर त्यहाँबाट देखिँदैन फेरि यहाँबाट देखिँदैन सो हल्का टाइम लाग्छ लेट्स सी सो आई एम डन लुक हाउ पर्फेक्टली कि कस्तो पर्फेक्ट वेमा मैले पानी राखेँ सो ह्याप्पी म पनि सिक्दैछु होइन भर्खर भयो मैले यो काम जोइन गरेको सो या आई एम सो ह्याप्पी यसरी खनेर अनि खम्बा गरिरहेको छु है आई हेभ नो आइडिया कि यसलाई कसरी यहाँ माथि राख्ने भनेर कसरी राख्ने आएर थाहै भएन चाहिँ सबै फिजारेर लिनुपर्दो रहेछ हावा पनि चल्यो फेरि उडाइदिइहाल्छ क्या बान्दै लिनुपर्छ जस्तो छ ओके सी यु नेक्स्ट लुक एट दिस केटीले गर्न त गरी तर हेर छोटो भएछ यति तर जाने ठाउँ पनि चाहियो छैन त अनि आई डोन्ट नो यार कसरी आउँदै आएन बल्ल यतिसम्म सक्छु यस्तो हावा पनि अहिले नै लाग्छ लट्ठीहरू पनि सबै डालिदिन्छ तर यतिसम्म भयो होइन त्यसपछि अरूले के भन्छ मलाई फेरि गर्नुपर्छ जस्तो लागिरहेको छ है That's it for today's vlog. Okay, that's it for today's vlog. Stay tuned. Thanks for watching. I love you all. Bye. Happy weekend.